नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारको वैधानिकतामाथि नै प्रश्न उठिरहेको अवस्थामा गरिएको मन्त्री परिषदको पुनर्गठनले फेरि अर्को विवाद थपेको छ। संविधान र सैद्धान्तिक कुनै पनि हिसाबमा पुनर्गठन स्वीकार्य नहुने तर्क संविधानविद र विज्ञहरूको छ। तर जे गरे पनि हुन्छ यो मुलुकमा भन्ने थिति बसाउन खोज्दैछ यो सरकार। विस्तारित मन्त्री परिषदमा उपल्लो वरियतामा अटाएका एक व्यक्तिले सरकारमा पाइला राख्ने बित्तिकै दिएको अभिव्यक्तिले झनै यो छर्लङ्ग पारेको छ। कुन नियत बोकेका व्यक्तिहरू सरकारमा सामेल भएका छन्, ओलीले के कस्तो शर्त स्वीकार गरेर उनीहरूलाई सरकारमा आकर्षित गरेका छन् भन्ने तथ्य पहिलो दिनदेखि नै खुल्न थालेको छ। सर्वत्र आलोचनाको विषय बनेको राजेन्द्र महतोको अभिव्यक्ति निर्देशित हो या व्यक्तिगत हो, यसको असर ढिलो छिटो देखिनेछन्। यता सरकारका मन्त्रीहरू कतिसम्म नैतिकवान छन् भन्ने दृष्टान्त पनि देखिँदैछन्। सरकारबाट बिदा लिएर प्रदीप गेवालीले जाँदा जाँदै नैतिकता देखाए, तर गेवालीसँग जति नैतिकता त प्रधानमन्त्री र अन्य मन्त्रीहरूसँग रहेनछ भन्ने सम्पत्ति विवरण सार्वजनिक नगरेकोबाट स्पष्ट भएको छ। उता सीमामा नेपाली जनताले दक्षिणको छिमेकी भारतको हेपाहा प्रवृत्ति निरन्तर सहन गरिरहेका छन्। लाग्छ भारतसँगको सीमामा राज्यको उपस्थिति कतै छैन। यो सँगसँगै किसानहरू मल अभावमा तडपिरहेको र कोरोना महामारीका कारण काम र माम नपाउँदा घरपालुवा नेपाली हात्तीहरू भारतमा बेचिन थालिएको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपप्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै देशलाई बहुल राष्ट्रिय राज्यमा लैजाने भन्दै राजेन्द्र महतोले दिएको अभिव्यक्ति विवादमा महतोको मुक्ति आन्दोलनमाथि चौतर्फी प्रश्न उठ्यो। निर्वाचन घोषणा भएपछि मन्त्री परिषद पुनर्गठन गर्नु, निर्वाचनको प्रक्रिया र पद्धतिमाथिको प्रहार भएको विज्ञहरूको भनाई। सैद्धान्तिक रूपमा चुनावी सरकार पुनर्गठन हुन नसक्ने। सरकारबाट बाहिरिँदै गर्दा प्रदीप गेवालीले सम्पत्ति विवरण बुझाएर देखाए नैतिकता। सम्पत्ति विवरण बुझाउन प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरू अझै उदासीन। बर्दियाका सीमावर्ती गाउँ बस्तीमा रोकिएन भारतीय सुरक्षाकर्मीको ज्यादती। हतियार सहित प्रवेश गरी नेपालीलाई लुट्ने र पिट्ने क्रम जारी। आफ्नै भएको कारणले हामीले चाहिँ उसलाई चाहिँ अब दिने कुरा पनि रहेन। र कोरोना महामारीले काम र माम विहीन बनेका चितवनका हात्तीहरू विस्थापित हुँदै खर्च टार्न नसकेपछि नेपालका हात्तीहरू भारतमा बेचिँदै। हात्ती 2 वर्षदेखि कोरोनाको कारणले 2 वर्षदेखि हात्ती पाल्न नसक्ने। हामी निरन्तर न्यूजमा छौं। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको अभिव्यक्ति विवादमा तानिएको छ। देशको उपप्रधानमन्त्री जस्तो जिम्मेवारपूर्ण पदमा आसीन हुने बित्तिकै दिएको अभिव्यक्तिले नेपालको सार्वभौम सत्ता र अक्षुण्णतामाथि नै प्रश्न उठाएको टिप्पणी हुन थालेको छ। महतोले उठाएको बहुल राज्य र मुक्ति आन्दोलनको विषयले सबैलाई आश्चर्यचकित मात्र पारेको छैन। उनले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने नभए उनीमाथि कारबाही हुनुपर्नेसम्मको माग उठेका छन्। महतोको अभिव्यक्तिको अन्तर्य के हो त, यो विषयमा हामी कुराकानी गर्दैछौँ। संविधानविद डाक्टर भीमार्जुन आचार्य हामीसँग टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँसँग यस विषयमा कुराकानी गर्छौँ। अहिले उपप्रधानमन्त्री राजेन्द्र महतोले दिएको अभिव्यक्तिको सर्वत्र आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा पनि यसको चर्को टिका टिप्पणी भइरहेको छ। सबैभन्दा पहिले एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यस पछाडि डाक्टर भीमार्जुन आचार्यसँग जो संविधानविद हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ। यो रिपोर्ट हेरौँ। अधिकांश आपके साथ समाजवादी पार्टी ने जनता का काम मांग मुद्दा को आगे बढ़ाया है और बाकी मांग मुद्दा के लिए सरकार में जाना चाहिए और विकास तो ठीक किया है, ये जनता कह रही है।
शुक्रबार नियुक्त भएका उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले पदभार ग्रहण गरे लगत्तै बहुराष्ट्र र बहुराज्य सञ्चालन गर्ने मुक्ति आन्दोलन जारी रहेको अभिव्यक्ति दिएका थिए। महतोको यो अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको बेला पुनः शनिबार जनता समाजवादी पार्टी नेपाल जसपा कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई गरिएको स्वागत कार्यक्रममा पनि सोही कुरा दोहोर्याए। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नवनियुक्त उपप्रधान एवं शहरी विकास मन्त्री महतोको अभिव्यक्तिमाथि कडा टिप्पणी गर्दै उनको मागलाई अस्वीकार र विरोध गरिने बताए। सामाजिक सञ्जाल फेसबुक मार्फत गौतमले नेपाललाई विघटन गर्ने आन्दोलनलाई कुनै पनि देशभक्त नेपालीका निम्ति स्वीकार्य हुन नसक्ने र प्रधानमन्त्री ओलीले महतोले सञ्चालन गरिरहेको मुक्ति आन्दोलनका सम्बन्धमा अनभिज्ञता प्रकट गरेको सुन्दा आफूलाई आश्चर्यचकित बनाएको समेत बताएका छन्। महतोको अभिव्यक्तिलाई लिएर एमाले नेता योगेश भट्टराई लगायतले पनि नवनियुक्त उपप्रधानमन्त्रीको अभिव्यक्ति अराजक र संविधान विरोधी भएको बताएका छन्। त्यसैगरी संविधानविद भीमार्जुन आचार्यले ट्विट गर्दै भनेका छन्, फेरि बहुराष्ट्रको कुरा आयो। संविधानको शपथ लिएको व्यक्तिले यस्तो कुरा नगरिदिए हुने देशभक्ति किन यति कमजोर हुँदै गएको। उनले यो ट्विट गरेको केही समयपछि नै पुनः अर्को ट्विट गर्दै भनेका छन्, संघीयताभित्र लुकेको अभिष्ट यही नै थियो र हो। दलित, जनजाति, मधेसी, गरिब दुखीको उत्थानको कुरा फगत बहाना हो। सबै सजग रहौं। उनले यो पनि भनेका छन्, बहुराष्ट्र र बहुराष्ट्रियता फरक अवधारणा हुन्। सरोकार र चिन्ता बहुराष्ट्रको मात्र हो। त्यस्तै नेपाली कांग्रेसका नेता लक्ष्मण घिमिरेले पनि प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै तपाईको उपप्रधानमन्त्री राजेन्द्र महतोले संविधानको मर्म विपरीत कार्य गर्ने छैन भनी शपथ लिएको आधा घण्टा नबित्दै नेपाललाई बहुराष्ट्र र बहुराज्य बनाउने मुक्ति आन्दोलन आफूले सञ्चालन गरिरहेको अन्तर्वार्ता आयो। तपाईको राष्ट्रवादभित्र यस्ता कुरा पनि पर्छन् कि भनेर प्रश्न गरेका छन्। गत वर्ष वैशाख 10 गते सम्पन्न राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी बीचको एकताको सहमति पत्रमै बहुराष्ट्रिय राज्य स्थापित गर्न तथा राष्ट्रिय मुक्ति आन्दोलनको आँधीबेरी सिर्जना गर्न पार्टी एकताको घोषणा गरिएको उल्लेख गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि राजीव खत्रीको रिपोर्ट। यस विषयमा थप कुराकानी गर्दैछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। डाक्टर साहब, स्वागत छ प्राइम टाइम न्यूजमा। धन्यवाद। अब उपप्रधानमन्त्रीमा नियुक्त भए लगत्तै राजेन्द्र महतोले दिएको अभिव्यक्तिको अन्तर्य अर्थात् रहस्य के हुन सक्छ? होइन, यो प्रश्न छ उहाँले जुन चिज उहाँले भन्नुभयो, स्पष्ट रूपमा एउटा बहुराष्ट्र नै नेपाल हो र आफ्नो लक्ष्य यो सरकारमा आउनुको उहाँले दुईवटा लक्ष्य भन्नुभएको छ। हजुर, एउटा आफ्ना केही समस्याहरू सम्बोधन गर्ने भन्ने कुरा उहाँले गर्नुभयो र दोस्रो उहाँको अन्तिम लक्ष्य भनेको नेपाललाई बहुराष्ट्र बनाउने भन्ने। अब यो निकै नै आपत्तिजनक कुरा हो, किनभने एउटा संविधानको शपथ खाएको त्यति उच्च अहोदामा बसेको उपप्रधानमन्त्रीको हैसियतको व्यक्तिले शपथ खाँदै र शपथ खाएको केही समय पछाडि संविधान र राष्ट्रको विरुद्धमा यो खालको अभिव्यक्ति दिनु भन्ने चान्चुने कुरा होइन। अब सायद त्यस्तो संसारमा राष्ट्र अब छैनन् होला जसले जुन माटोमा बसेर राजनीति गर्छ, जुन संविधानको शपथ खान्छ अनि शपथ खाइसकेपछि संविधानकै विरुद्धमा अभिव्यक्ति दिने भन्ने सायद त्यस्तो दुनियाँमा राष्ट्रहरू पाउन सकिँदैन। र उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो एकदमै आपत्तिजनक छ, किनभने उहाँले प्रयोग गरेको शब्द त्यो बहुराष्ट्र वा बहुराज्यको अर्थ चाहिँ नेपाल एक छैन, नेपाल सिङ्गो छैन, नेपाल अखण्ड छैन, नेपाल धेरै राज्य र धेरै राष्ट्रहरूको देश हो भन्ने अर्थ लाग्छ। यदि त्यहाँनिर उहाँले बहुल राष्ट्रियताको कुरा गरेको भए त्यो कुरा संविधानसँग आपत्ति हुने थिएन, किनभने नेपाल विभिन्न भाषा, धर्म, सम्प्रदायको, जातिको देश भएको कारणले गर्दाखेरि यहाँको नेसनालिटीहरू, जाति जनजातिहरू धेरै छ भन्ने कुरा साँचो कुरा हो, त्यो सबैको सम्मान हुनुपर्छ। तर राष्ट्र नै बहु छ, राज्य नै बहु छ भन्ने जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यो निकै नै आपत्तिजनक र निकै नै संवेदनशील विषय हो। अब डाक्टर साहब, जस्तो संविधानले बहुल राज्यको कल्पना नगरेको अवस्थामा उपप्रधानमन्त्रीको यो अभिव्यक्तिलाई कसरी लिने, विशेष गरी के प्रधानमन्त्री ओलीसँग सत्ता सम्झौतामा त्यसका केही शर्तहरू सामेल भएको भनेर भन्न सकिने अवस्था छ? अब यसको दुई तीनटा कारणहरू होला। एउटा त अब खास गरी पछिल्लो समयमा प्रधानमन्त्री ओलीका जुन खालका क्रियाकलापहरू भए, जस्तो यहाँले प्रारम्भ हेर्नुभयो भने उहाँ एउटा राष्ट्रवादी नेताको रूपमा उहाँ उदय हुनुभयो, उहाँले भारी मत जनताबाट पाउनुभयो र उहाँले आफ्ना अभिव्यक्तिमा पनि म राष्ट्रको लागि सेवा गर्छु, म राष्ट्रको लागि काम गर्न आएको हुँ भन्ने खालको अभिव्यक्ति दिनुभयो।
र केही समय त्यो खालका क्रियाकलापहरू पनि भए। हजुर। तर अब पछिल्ला समयमा जसरी उहाँले नाङ्गो रूपमा खुलियाम रूपमा राष्ट्रको हितसँग सम्झौताहरू गर्ने, सत्ताको लागि जस्तो खालको सौदाबाजी पनि गर्ने उहाँले जुन खालको आदत चाहिँ प्रारम्भ गर्नुभयो, सायद मलाई लाग्छ हिजो नवनियुक्त उप प्रधानमन्त्रीले अब ओलीको त्यो कुरा उनले बुझे कि ओलीको राष्ट्रवाद भनेको पनि खोक्रो रहेछ र उनले भनेका कुराहरू पनि व्यवहार र उनको आफ्नो सिद्धान्तमा खास मेल खाएन। अब त्यो हो भने हामीले त पहिलेदेखि उठाइरहेको कुरा चाहिँ अब झन् बलियो ढङ्गले उठाउनुपर्छ भन्ने उहाँलाई पर्या हुनसक्छ एउटा कुरा। अब दोस्रो कुरा, ओलीले सत्ताको लागि जुन खालको सौदाबाजी गर्नुभयो, अब यस्तो सरकारमा हामीले संविधानको राष्ट्रको विरुद्धमै कुनै काम गऱ्यौँ, अभिव्यक्ति दियौँ भने पनि हामीलाई प्रधानमन्त्रीले एक्सन लिन सक्ने ठाउँ छैन भन्ने उहाँले बुझ्नुभयो होला। किनभने संसदीय शासन प्रणालीमा जुन गभर्मेन्टको फर्म हुन्छ त्यो सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्ने भावनाले प्रधानमन्त्रीको प्लिजरमा सन्तुष्टि माने अरू मन्त्रीहरू बस्ने र अरू मन्त्रीहरूले प्रधानमन्त्रीको अनुशासनलाई भङ्ग गर्ने वा तोड्ने अधिकार चाहिँ पाउँदैन। तर देखादेखि नवनियुक्त मन्त्रीले त्यसो गर्नुको एउटा कारण के हुन्छ त भन्दा कि अब स्वयं प्रधानमन्त्रीमाथि पनि उहाँले एउटा नटेरेको र यिनी स्वयं अब राष्ट्रको अहितमा लागेको व्यक्ति भएको कारणले गर्दाखेरि हामीलाई यसो गर्दाखेरि पनि फरक पर्दैन भन्ने होला। अब तेस्रो अब थाहा छैन उहाँहरूको मिसन के हो, अब के कारणले यो भन्नुभयो त्यो पछि। ठिक छ। अब डाक्टर साहब जस्तो अब बहुल राज्य मात्र नभई मुक्ति आन्दोलनको अर्थ भने के हुन सक्छ त? मैले एकदमै कम तपाईँको फोन सुनिराखेको छु। अब डाक्टर साहब मलाई सुन्दै हुनुहुन्छ यति बेला? म सुन्दैछु। ठिक छ। अब बहुल राज्य मात्र नभई मुक्ति आन्दोलनको अर्थ भने के हुन सक्छ? अनि यसलाई उहाँले सँगसँगै जोड्नु भएको छ। एउटा राजनीति गर्ने दलले वा नेताले जनताको अधिकारको बारेमा, आफ्नो समुदायको अधिकारको बारेमा बोल्नु कुनै आपत्तिजनक कुरा होइन। हजुर। मानिसलाई एउटा स्वतन्त्रता दिलाउने, अधिकार दिलाउने, मुक्ति दिलाउने भन्ने कुरा होइन। तर यहाँनिर अत्यन्त रहस्यमय कुरा र उहाँले स्पष्ट भन्न खोजेको कुरा के हो भने कि उहाँको अन्तिम लक्ष्य भनेको नेपाललाई बहुराष्ट्र वा बहुराज्य बनाउने भन्ने देखियो। त्यसले त स्पष्ट रूपमा चाहिँ भोलि नेपालको तराईको भूभागलाई चाहिँ नेपालभन्दा पृथक बनाएर यो अलग पहिचानको राष्ट्र हो भन्ने सम्मको कुरा यसले चाहिँ सङ्केत गर्छ। अनि त्यही चिजको मुक्तिको लागि म जनतालाई लडाउँछु बढाउँछु भन्ने यहाँनिर सङ्केत गरेको देखियो। त्यसले गर्दा त्यो मुक्तिको आन्दोलनमा लाग्छ उहाँले प्रयोग गरेको त्यो बहुराष्ट्रको शब्द वा त्यो अवधारणाभन्दा फरक छैन, यो एउटै हो। विगतमा दुर्भाग्य नै भन्नुपर्छ, नेपालमा सशस्त्र द्वन्द्व सुरु गर्दाखेरि माओवादीले यो अवधारणा बाहिर ल्याएको थियो। आज उसले यो कुरा आफ्नो मुखबाट त्यति निकाल्दैन, सायद उसले त्यो रियलाइज गर्यो होला। आज फेरि आज उहाँहरूबाट यो कुराहरू आयो र कस्तो समयमा आयो भने कि नेपालको संविधान समाएर संविधान र राष्ट्रप्रति शपथ लिएको केही समय पछाडि उहाँले अभिव्यक्ति दिनुभयो। मलाई लाग्छ सिङ्गो देशको लागि यो सबै यो 3 करोड 500 नेपालीहरूको लागि चाहिँ एउटा शिर झुक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय हो। अब थाहा छैन प्रधानमन्त्रीले यसलाई उहाँले कसरी लिनुहुन्छ, उहाँले यो बारेमा उहाँलाई के सोध्नुहुन्छ, के गर्नुहुन्छ भोलिका दिनले बताउला। र म एउटा नागरिकको रूपमा यो संविधानको विद्यार्थीको हैसियतमा चाहिँ म के भन्न चाहन्छु भने यस्तो गर्ने अधिकार र छुट उहाँलाई त्यहाँ छैन। तपाईँ संविधानको धारा 3 हेर्न सक्नुहुन्छ जहाँनिर यो राष्ट्रको बारेमा परिभाषा गरेको छ। सबै नेपालीलाई यहाँ राष्ट्र भन्ने परिभाषामा उल्लेख गरेको छ। तर त्यो कस्तो नेपाली त भन्दा भौगोलिक अखण्डता भएको, त्यो इन्टिग्रिटी भएको नेपालको नेपालीहरू राष्ट्र हो भन्ने उल्लेख गरेको छ। तर देशको खण्डताको परिकल्पना संविधानले कहीँ पनि गरेको छैन। इभन सङ्घीय राज्य बनाएर पनि, सङ्घीय राज्यमा हामी गइसकेपछि पनि त्यो खण्डताको परिकल्पना संविधानले गरेन, केवल अखण्डताको गर्यो। अब यो चिज बुझ्दा बुझ्दै त्यो संविधानलाई मानेर सरकारमा सहभागी भएको मन्त्रीले, शपथ खाएको मन्त्रीले संविधानको विरुद्धमा यति ठुलो कुरा बोल्ने हिम्मत गर्नु भनेको त साह्रै नै गम्भीर कुरा हो। अब डाक्टर साहब जस्तो अब अघि पनि मैले यहाँलाई सोध्न खोजिरहेको थिएँ, विशेष गरी प्रधानमन्त्री ओलीसँग सत्ता सम्झौतामा गरिएका जति पनि शर्तहरू छन् त्यसमध्येको एक बुदा हुन सक्छ यो, यसबारे अलिकति अब हुन सक्छ। किनभने यद्यपि अब त्यो लिखित रूपमा के कति भएको कुराहरू सबै बाहिर सार्वजनिक भएको छैन। त प्रधानमन्त्री ओली मैले तपाईँलाई भनिहालेँ, अब यसमा कुनै लुकाउने छुपाउने कुरा छैन। जुन दिन उहाँको एउटा मध्यरातमा खुफिया एजेन्सीको प्रमुखसँग उहाँको वार्ता भयो, त्यसलाई उहाँले स्वयं स्वीकार्नुभयो, उहाँको कार्यालयले त्यसलाई स्वीकारेर सार्वजनिक गर्यो वार्ता भएको थियो भनेर। अब त्यो दिन पछाडिका क्रियाकलापहरू यहाँले हेर्नु भने प्रधानमन्त्री र उहाँसँग जोडिएको गुटका प्राय सबै काम कारबाहीहरू संदिग्ध छन्, राष्ट्र र संविधानको कसीमा हेर्दाखेरि आपत्तिजनक छन्।
अब त्यो हिसाबले जस्तो मलाई यहाँले सोध्नुहुन्छ भने त शास्त्रीय रूपमा संविधानको सिद्धान्त अभ्यासको हिसाबले उहाँले संसदको विघटन गरेर निर्वाचनको घोषणा गरिसकेपछि अहिलेको संविधान बमोजिम नितान्त काम चलाउ सरकारको रूपमा चाहिँ उहाँ रहनु भएको छ। संविधानमा स्पष्ट उल्लेख गरेको छ प्रतिनिधि सभाको सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन, तर एउटै अववाद निर्वाचनको घोषणा भयो भने 6 महिनाको अवधिसम्मको लागि ऊ काम चलाउ भन्छ भन्ने हो। अब यस्तो समयमा उहाँले आफ्नो दलका सदस्यहरूभन्दा पनि बढी सङ्ख्या राखेर उहाँले मन्त्रीमण्डल गठन गर्नुभयो, जहाँ अर्को दललाई लिनुभयो। अनि त्यो दलबाट आएका व्यक्तिले खुल्याम सिङ्गो देशलाई नै उहाँले सम्बोधन गर्ने क्रममा उहाँले के भन्नु भने कि मेरो अभिष्ट भनेको चाहिँ नेपाललाई बहुराष्ट्र बनाउने हो भनेर भन्नुभयो। भनिसकेपछि यहाँले सोध्नुभयो जस्ता अब नेपथ्यमा प्रधानमन्त्रीले आफ्नो सत्ताको लागि तमाम खालका सौदाबाजी गरेको हुनुपर्छ र यो धेरै आपत्तिको कुराहरू प्रत्येक नागरिकले, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो अभिव्यक्ति कुनै मधेस वा मधेसीको हितसँग सम्बन्धित छैन, कुनै पनि नेपालीको हितसँग सम्बन्धित छैन। मैले अघि पनि भनिहालेँ नेपालमा बहुराष्ट्रियता छ। राष्ट्रियता इन द सेन्स कि जाति जनजाति वेशभूषा हाम्रो भाषा सम्प्रदाय धेरै विविधता भावनाले त्यो कुरालाई स्वयं संविधानले नै स्वीकारेको छ। तर राष्ट्रको अखण्डतामा चाहिँ प्रश्न गर्ने, राष्ट्रलाई एकभन्दा बढी राष्ट्र एकभन्दा बढी राज्य छ भन्ने कुरा संविधानले परिकल्पना गरेको छैन। संविधानले मात्र होइन, आधुनिक राज्य कहीँ कतै पनि आजको दुनियाँमा बहुराष्ट्र भन्ने कन्सेप्ट छैन। कुनै बेला युरोपमा 15-16 शताब्दीमा यो कुराहरू अवधारणाहरू बाहिर आएको थियो, तर त्यो कुरा उनीहरूले पनि त्यसलाई एक्सेप्ट गरेनन्। आज सबै संविधान लेखेको देशमा भएको राज्य भनेको राज्य हो, त्यो कन्ट्री हो, त्यो स्टेट हो। त्यहाँ बहुराष्ट्र बहुराज्य भन्ने कुरा चाहिँ हुँदैन। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। उपप्रधानमन्त्री राजेन्द्र महतोको विवादित अभिव्यक्तिप्रति आफ्नो धारणा प्रस्तुत गर्दै। अब बाँकी न्युज। सरकारमा सहभागी भएको जनता समाजवादी पार्टीले आफूले उठाएको माग र मुद्दाको सम्बोधन भएकाले सरकारमा सहभागी भएको प्रश्न पारेको छ। शनिबार जसपा पार्टी कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई गरिएको स्वागत कार्यक्रममा अध्यक्ष महन्त ठाकुरले मधेसका माग मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले अघि बढाएकाले उहाँलाई साथ दिएको बताउनुभयो। उहाँले रेशम चौधरीलाई लगाएको मुद्दा, नागरिकता लगायतका विषय सरकारबाट सम्बोधन हुने क्रममा रहेको दावी समेत गर्नुभयो। बाकी काम जो वो कर सकते हैं। उनका कहना भी था कि मैले सक्ने जति काम म गर्छु, वहाँ पर उन्हीं के पास है, तो वो प्रक्रिया अभी भी जारी है। यस्तै जसपा वरिष्ठ नेता एवं उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले संविधानमा आवश्यक संशोधनको कामका लागि सरकारमा बसेर पहल गर्ने बताउनुभयो। कराने के साथ साथ अपने आगामी लक्ष्य को प्राप्त करने के लिए अपने संगठन को भी आगे बढ़ाना है। आफूहरूको माग मुद्दालाई पूरा गर्नका साथै पार्टीको आगामी मिशन प्राप्तिका लागि पनि सक्षमताका साथ काम गर्ने पनि महत्त्वको भनाइ थियो। निर्वाचन घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा शुक्रबार ठूलो संख्यामा मन्त्रीहरू फेरबदल भएका छन्। संसद विघटन गरेर काम चलाउ बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्दै जसपाका 13 र एमालेका 4 जनालाई मन्त्री बनाएका छन्। आफै काम चलाउ हैसियतमा रहेका प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नु स्वाभाविक नभएको टिप्पणी भइरहेको छ। के चुनाव घोषणा गरेको सरकारले मन्त्री परिषद विस्तार गर्न मिल्छ? एक रिपोर्ट। संविधानतः काम चलाउ हैसियतमा पुगिसकेको र निर्वाचन घोषणा गरिसकेको सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने जानकारहरू बताउँछन्। तर शुक्रबार प्रधानमन्त्री ओलीले आफ्नो 3 वर्षे कार्यकालमा 18औं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएर राति नै हतार हतार मन्त्रालय पुगेरै कार्यभार सम्हालिसकेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्तहरू निर्वाचन घोषणा भएपछि मन्त्री परिषद पुनर्गठन गर्नु निर्वाचनको प्रक्रिया पद्धति र प्रणालीमाथिको प्रहार भएको बताउँछन्। मन्त्रीमण्डलमा चाहिँ सदस्यहरू थप्ने प्रक्रिया, निर्वाचनको आचार संहितालाई तोडेर नमानेर थप्ने प्रक्रिया त्यति बेला पनि निरन्तर चलिरहे र हाम्रो नेपालको राजनीतिक वृत्तमा कानुन ऐन संविधानको व्यवस्था अनुसार सबैले त्यही अनुसार काम गरिदियो भने त तलसम्म पनि त्यही अनुसार काम हुन्थ्यो होला। यहाँ धेरै ठाउँमा धेरै व्यक्तिले सबै
वैधानिक संविधान र कानुनलाई चाहिँ मिचले गरेको हुनाले चाहिँ मैले यो सरकार त्यो सरकारले गर्यो भनेर चाहिँ दोष आरोपण गर्न पनि मलाई त्यति उपयुक्त ठान्दिनँ। संविधानका जानकारहरू सैद्धान्तिक रूपमा चुनावी सरकार पुनर्गठन हुन नसक्ने बताउँछन्। प्रतिनिधि सभा नभएको बेलामा मन्त्रीहरू संसदप्रति उत्तरदायी हुने अवस्था नरहँदा जुन मन्त्री परिषदले निर्वाचन घोषणा गरियो त्यही मन्त्री परिषदले निर्वाचन गराउनु पर्ने उनीहरूको मत छ। यसअघि पनि पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि मन्त्री परिषद विस्तार हुँदा सो विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। पछि पुनर्स्थापना भएपछि सो रिटको सुनवाई अघि बढेन। अहिले मन्त्री परिषद विस्तार गर्नै नमिल्ने काम भएको भन्दै अधिवक्ता ओम प्रकाश अर्याल संविधान विपरीत भएको कामलाई अदालतले नियन्त्रण र सन्तुलनमा राख्नुपर्ने बताउँछन्। अदालतले यसको नियन्त्रण र सन्तुलन गर्ने काम चाहिँ अदालतको हो। अदालतमा मुद्दा पनि जाने गरेका छन्। अघिल्लोचोटि चाहिँ संसद विघटन गर्दाखेरि पनि यसै गरी केही मन्त्रीहरू थप गरिएको थियो। त्यतिखेर पनि चाहिँ मुद्दाहरू गएको थियो तत्काल सर्वोच्च अदालतमा, तर सर्वोच्च अदालतले तत्कालै अन्तरिम आदेश दिएर टुङ्गाइदिएको भएदेखि अब यो फेरि दोहोरिँदैन्थ्यो। अब अहिले त पुरै उलटपुलटै छ। नेपालको संविधानको धारा 77 मा प्रधानमन्त्री रिक्त हुने सम्बन्धी व्यवस्था छ, जसमा प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रिक्त हुने र त्यस्तो बेलामा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने व्यवस्था छ। जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै कार्तिक 23 र मङ्सिर 3 गतेका लागि निर्वाचनको घोषणा गरेकी छन्। सो निर्वाचन घोषणा गर्ने राष्ट्रपति कार्यालय र सरकारको विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेका बेला मन्त्री परिषद पुनर्गठन गरिनुलाई धेरैले अस्वाभाविक भनेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेपाल र भारत बीचको सीमा व्यवस्थित हुन नसक्दा धेरै नेपाली भूमिमाथि अझै पनि भारतीयहरूले भोग चलन गरिरहेका छन्। बर्दिया जिल्लाको गुलरिया नगरपालिका स्थित थपुवा गाउँको 12 बिघा जग्गा भारतीय नापी विभागले आफ्नो सीमाभित्र रहेको दावी गर्दै आए पनि नेपाली नागरिकहरूले जग्गाको राजस्व मालपोत कार्यालय बर्दियामा बुझाइरहेका छन्। आफ्नो जमिनमा खेतीपाती गर्न जाँदा नेपाली नागरिकहरूले मारिनुपर्ने सम्मको ज्यादती सहँदै आएका छन्। पीडा यतिमा मात्र सीमित छैन। सीमा क्षेत्रको 10 गजा र नेपाली भूमि भित्रै लुटिने र पिटिने सम्मको ज्यादती नेपाली नागरिकले भोग्दै आएका छन्। एक रिपोर्ट। भारतीय नापी विभागले 2 दशक पहिला गुलरियाको थपुवा गाउँको 12 बिघा भन्दा बढी जमिन भारतमा रहेको देखाए पनि अहिले पनि नेपालीहरूले राजस्व बुझाइरहेका छन्। भारतमा पारिएको त्यो जमिन अहिलेसम्म फिर्ता हुन सकेको छैन। खेतीपाती गर्न नपाए पनि राजस्व बुझाइरहेको त्यो जमिनबारे राज्यले अहिलेसम्म कुनै चासो देखाउन सकेको छैन। यहाँ मैले दोकान सञ्चालन गरेको बापत अब भारतीय पुलिसहरू आएर चाहिँ 2500 रुपियाँ चाहिँ मन्थली दिनुपर्छ भनेर चाहिँ उसले भन्यो। अनि भनिसकेपछि मैले अब हामीले चाहिँ त्यसमा हामीले चाहिँ दिन चाहेनौँ। अब हामीले यहाँ नेपाल सरकारलाई आफ्नै भूमिमा छौँ, आफ्नै उस भएको कारणले हामीले चाहिँ उसलाई चाहिँ अब दिने कुरा पनि रहेन। त्यसैले चाहिँ त्यो 81 अब आएर अब यहाँ चाहिँ हामीलाई बेला बेलामा आन टचर गरिराख्ने, बेला मानसिक तनाव दिइराख्ने गर्यो। बर्दिया जिल्लाको 83 किलोमिटर खुल्ला सिमाना भारतसँग जोडिएको छ, तर विवाद ज्यादतीको विषय खुल्ला सीमाको दूरीभन्दा धेरै बढी छ। बर्दियावासीमाथि भारतीय सुरक्षाकर्मीको ज्यादतीको फेहरिस्त। 2062 सालमा गुलरियाको कटीमा एसएसबीले गोली हानेर राजकुमार चमारको हत्या। 2068 फागुन 4 गते एसएसबीले बेपत्ता बनाएका हर्कबहादुर शाहीको अवस्था अझै अज्ञात। 2072 सालमा गुलरिया आसाराम लोध भारतीय वन दरोगद्वारा अपहरणपछि बेपत्ता। 2072 सालमा हात हतियार सहित प्रवेश गरी भारतीय प्रहरीद्वारा गुलरियावासीको घर घरमा खानतलासी। सुरजपुरका व्यापारी पवित्र राणा र हिराबहादुर पुनसँग भारतीय प्रहरीद्वारा जनही मासिक 2500 भारु माग। ज्यादती यतिमा मात्र सीमित छैन। भारतीय प्रहरीले मागेको मासिक रकम दिन नमान्दा हिमबहादुर पुनले भोग्नु परेको पीडा कम दुःखदायी छैन। आफ्नी श्रीमतीको उपचार गर्न जाँदा उनलाई पक्राउ गरेर थुनामा राखेको भारतीय प्रहरीले 1 लाख भारु माग गरे, तर दिन नसकेपछि उनी 38,000 भारु दिएर नेपाल फर्किए। यस्तै मासिक रकम मागेका पवित्र राणाले रकम नदिएपछि केही दिन अघि मात्र हतियार सहित नेपाल प्रवेश गरेका भारतीय प्रहरीले उनीहरूको पसलबाट 20,000 नेपाली रुपैयाँ समेत लुटेर लगेका थिए। म आफ्नो श्रीमतीलाई उपचार गर्ने भनेर एउटा इन्डियाको बहराइजमा गएको बेलामा मलाई चाहिँ त्यहाँ जबरजस्ती समातिएर उसमा थानामा राखियो
त्यसपछि मलाई चाहिँ 1 लाख रुपियाँ भाडा मागिएको थियो। यहाँका साथीहरूलाई सबैलाई कन्ट्याक्ट गरेर यहाँ साथीहरू गएर मलाई चाहिँ 36,000 रुपियाँ भाडा तिरेर त्यहाँबाट छुटाएर ल्याइयो। दुईजना उताबाट पुरा यस्तो घेरा हाल्ने भनेर आएको रहेछन्। अनि हामी यहाँ बाटो चलाउँदै थियौँ। अनि यहाँ भाग्नु भयो। त्यति बेला भाइ यहाँ जरक तिरपालबाट उठेर तिनीहरू भाग्ने भाग्यो नत्र म गोली ठोकिदिन्छु माथिबाट आदेश आइसक्यो भनेर पुरा एकदम हतियार समाइसकेपछि बल्ल छोड्यो। भागे अनि रोडमा गए पछाडि हट्दै। यति बेला सुरजपुरका व्यवसायीहरूको घर छेउमा त्रिपाल टाँगेर सशस्त्र प्रहरीले सुरक्षा दिएका कारण आफूहरू घरमा बस्न सकेको उनीहरूको भनाइ छ। तर अन्य धेरै गाउँ बस्तीमा अझै पनि भारतीय सुरक्षाकर्मीको ज्यादती जारी छ। भारतीय प्रहरी सधैँ जसो गाउँ गाउँमा हतियार सहित आउने र स्थानीयलाई धम्की समेत दिने गरेका छन्। राज्यको पहुँच सीमामा कमजोर बन्दा बर्दियाका गाउँघर नै डर त्रासमा बस्न बाध्य छन्। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 5042 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,471 पीसीआर परीक्षणका क्रममा 3,540 र 5,343 एन्टिजेन परीक्षणका क्रममा 1,502 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,85,100 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 68 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 7,779 पुगेको छ। त्यस्तै थप 8,243 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 8,84,373 जना संक्रमण मुक्त भएका छन्। हाल 92,928 सक्रिय संक्रमित आइसोलेसनमा र 730 जना क्वारेन्टिनमा छन् भने हालसम्म 31,32,591 वटा पीसीआर र 66,889 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरू घर घरमा नै आइसोलेसनमा बस्न थालेपछि उनीहरूको अवस्था बुझ्न स्वास्थ्यकर्मीको टोली घर घरमा पुग्न थालेको छ। स्थानीय तहको सक्रियता र स्थानीय प्रशासनको अगुवाईमा स्वास्थ्यकर्मीको टोली घर घरमा पुग्न थालेको हो। घर घरमा नै गएर आफूहरूको स्वास्थ्य अवस्थाबारे जानकारी स्वास्थ्यकर्मीहरूले लिन थालेपछि संक्रमित तथा बिरामीहरूमा पनि आड भरोसा बढ्न थालेको छ। एक रिपोर्ट। रौतहट जिल्लाको विभिन्न पालिकाहरूमा कोरोना संक्रमितको बढ्दो संख्यालाई ध्यानमा राख्दै जनप्रतिनिधिहरू स्वास्थ्यकर्मीको टोलीसहित घर घरमै पुग्न थालेका छन्। राजदेवी नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेको, त्यसमध्ये अधिकांश संक्रमितहरू घरमै बसेर उपचार गराइरहेका छन्। घरमै बसेर स्वास्थ्य लाभ गरिरहेका संक्रमितहरूको अवस्था बुझ्न नगर प्रमुख धीरेन्द्र कुमार सिंह स्वास्थ्यकर्मीको टोलीसहित घरमै पुगिरहेका छन्। अहिले सर्वसाधारणहरूमा ज्वरो, रुगाखोकी, श्वास लिन कठिनाई, टाउको दुख्ने जस्ता स्वास्थ्य समस्याहरू देखिएकोले लक्षणको आधारमा हामी स्वास्थ्य परीक्षण गरेर औषधि दिने गरेका छौँ। जनचेतनाको अभावले ग्रामीण क्षेत्रमा कोरोना भाइरस सम्बन्धी विभिन्न भ्रम र त्रासहरू फैलिएका छन्। यही भ्रम हटाउने उद्देश्य पनि टोलीको रहेको नगर प्रमुख सिंहले बताए। कोरोना संक्रमण भएर मानसिक त्रासमा रहेका नगरवासीलाई हौसला दिन र उनीहरूलाई कोरोनासँग लड्न शारीरिक तथा मानसिक रूपमा सक्षम बनाउनु हामी आफै घर घरमा गएर संक्रमितहरूलाई भेटी उहाँहरूको दुःख दर्द बुझिरहेका छौँ। नगरपालिकाको यस अभियानले नगरवासीहरूलाई आफ्नो नगरमा स्थानीय सरकार भएको महसुस भएको बताउन थालेका छन्। कोरोना कहरले गर्दा सर्वसाधारण स्वास्थ्य संस्थासम्म पुग्न डराइरहेका बेला जनप्रतिनिधि घरमै पुगेर उपचार गराउने व्यवस्थाले स्थानीयवासीलाई राहत पुगेको छ। यसैगरी पाँचथर जिल्लामा स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिहरू घर घरमै पुगेर स्वास्थ्य सेवा दिन थालेपछि संक्रमितहरूमा आड भरोसा बढेको छ। स्थानीय प्रशासनको पहलमा स्थानीय जनप्रतिनिधिहरूको सहयोगमा स्वास्थ्यकर्मीको टोली टोलटोलमा पुगी सक्रिय संक्रमितहरूलाई भेट्दै उनीहरूको उपचार गर्नुका साथै मनोबल बढाउने अभियान सुरु भएको छ। कोभिड-19 जिल्ला संकट व्यवस्थापन केन्द्र DCMC को निर्णय अनुसार बुधबारबाट जिल्लाका 8वटा स्थानीय तहमा जनप्रतिनिधि र स्वास्थ्यकर्मीको टोली होम आइसोलेसनमै पुगी बिरामीहरूलाई स्वास्थ्य सामग्री तथा खाद्य सामग्री वितरण गर्नुका साथै कोरोना परामर्श समेत दिने गरेको प्रज्ञा बताउँछन्। यो समुदायमा बढी संक्रमित फैलिएको स्थिति भएको हुनाले हामीले फिदिम नगरपालिका र अन्य
7वटा गाउँपालिकाहरूमा आज राति 12 बजेबाट पूर्ण रूपमा निषेधाज्ञा जारी गरेका छौँ। पाँचथर जिल्लामा जेठ 20 गतेसम्ममा 4 जना संक्रमितको मृत्यु भएको छ भने 968 जना सक्रिय संक्रमित रहेको जिल्ला स्वास्थ्य कार्यालय पाँचथरले जनाएको छ। न्युज 24 का लागि रौतहटबाट बाल विक्रम कार्की र पाँचथरबाट कविन्द्र शर्माको रिपोर्ट। मोरङमा कार्यरत 1000 बढी जनपद प्रहरीका अझै आधाभन्दा बढीले कोरोना विरुद्धको पहिलो डोजको खोप पाएका छैनन्। मोरङ जिल्लामा 1266 जना प्रहरी कार्यरत रहेका छन् भने 552 जनाले मात्र दुवै डोज खोप लगाएका छन्। खोप नलगाएका 45 प्रहरीलाई कोरोना संक्रमण देखिएको छ भने 30 जना आइसोलेसनमा छन्। यस्तै 1 जना हवलदारको कोरोनाका कारण मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी एवं प्रवक्ता मानबहादुर राईले जानकारी दिनुभयो। कोरोना खोप लगाएको छन्। यसमा हामी 1266 मध्ये दुवै खोप चाहिँ 552 जनाले लगाएको छ भने पहिलो मात्र खोप लगाउने 211 जना छन् र यीमध्ये 503 जनाले चाहिँ खोप लगाउन बाँकी नै छन्। र पनि हामीले स्वास्थ्य सुरक्षाका सामग्रीहरू प्रयोग गरेर यो जोखिमलाई न्यूनीकरण गर्दै यो कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि प्रहरी चाहिँ नियमित रूपमा परिचालन भएको छ। कोभिसिल्डको पहिलो डोज लगाएका 211 जना प्रहरी दोस्रो डोजको पर्खाइमा छन्। न्युजहरू अझै बाँकी नै छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना महामारी सुरु भएदेखि कामविहीन बनेका सौराहाका हात्तीहरू विस्थापित हुन थालेका छन्। नेपालको पर्यटन क्षेत्रका लागि पनि आकर्षणको पक्ष बनेका हात्तीप्रति सरोकारवाला निकाय अनुदार भन्दा नेपालका हात्ती छिमेकी मुलुक भारतमा बेचिन थालेका छन्। सौराहामा निजी क्षेत्रमा 65 हात्ती रहे पनि पाल्न मुस्किल रहेको भन्दै हात्ती भारततर्फ पठाउन थालिएको छ। एक रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण जारी निषेधाज्ञाले गर्दा पर्यटक घुम्न आएका छैनन्। पर्यटक घुम्न नआउँदा बेकामी बनेका हात्ती पाल्न सौराहाका पर्यटक व्यवसायलाई हम्मे भइरहेको छ। महिनाकै 1 लाख रुपियाँ भन्दा बढी खर्च गर्नुपर्ने हात्ती पाल्न सहज होस् भन्ने उद्देश्यले कामविहीन मान्छेहरूलाई राहत बाँडिए जस्तै सौराहाका हात्तीहरूलाई पनि राहत बाँड्न जरुरी भएको हात्ती व्यवसायको भनाइ छ। दिनमा 15 किलो धान चाहिन्छ, घाँस चाहिन्छ हैन। अब यो दिन सक्ने अवस्था छैन। हात्ती 2 वर्षदेखि कोरोनाको कारणले 2 वर्षदेखि हात्ती पाल्न नसक्ने भएर धेरै मान्छेले चाहिँ हात्ती फिर्ता पठाए। सरकारले हात्ती पाल्न सहयोग गर्ने आश्वासन पटक दिए पनि नजिकै रहेको निकुञ्जमा जान समेत दिएको छैन। यहाँका व्यवसायीहरूले निकुञ्जभित्रको घाँसे मैदान व्यवस्था गर्न सहयोग पुर्याउँदा समेत निकुञ्जले निजी हात्ती प्रवेशमा रोक लगाएको छ। सरकार वा अन्य कसैले दैनिक 250 किलो घाँस मात्रै दिने हो भने पनि हात्ती विस्थापित हुनबाट बच्ने हात्ती व्यवसायी बताउँछन्। 250 किलो चाहिँ घाँस खान्छ, त्यो घाँसको म्यानेजमेन्ट गर्न सक्यो। एटलिस्ट हामीलाई 20-30 किलो घाँस 50 किलो घाँस दिन सक्यो भने सरकारले त्यो एउटा चाहिँ हात्ती बचाउने उपाय हुन्छ। हालसम्म दर्जनभन्दा बढी हात्ती छिमेकी मुलुक भारतमा बेचिएका छन्। यहाँका हात्ती व्यवसायीले एउटा हात्तीलाई 80 देखि 85 लाख भारतीय रुपियाँसम्ममा बिक्री गर्ने गरेका छन्। हामीसँग हाम्रो युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा 65वटा हात्ती थियो भने 10वटा हात्ती यदि विस्तारित भएकै हो भन्ने पर्ने हुन्छ। 65 हात्ती सञ्चालन गर्दै आएको सौराहाको युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था अन्तर्गत अहिले 40 भन्दा कम हात्तीहरू छन्। यदि सरकारले आफैले दिएको आश्वासन मात्रै पूरा गरिदिए पनि हात्ती पाल्न समस्या नहुने बताउँदै आएका हात्ती व्यवसायको बारेमा स्थानीय सरकार भने केही बोल्ने गरेको छैन। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको साथमा केदार शर्माको रिपोर्ट। नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पुस्तक छपाएर देशभर बिक्री वितरणको काम सुरु गरेको छ। नयाँ शैक्षिक सत्र सुरु हुन 1 महिना अघि नै जेठ मसान्तसम्ममा पुस्तक वितरणको काम सक्नुपर्ने भएकाले जनक शिक्षाले वितरणको कामलाई
तीव्रता दिएको हो। आउँदो वर्षको नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षाले कक्षा 1 देखि 10 कक्षासम्म 1,70,00,000 थान पुस्तक छापेको छ। लिमिटेडले गएको सोमबारदेखि नै देशभर रहेका 8वटा प्रादेशिक कार्यालयबाट ती पुस्तक बिक्री वितरणको काम थालेको छ। अहिले विराटनगर, जनकपुर, भरतपुर, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत, धनगढीमा रहेको प्रादेशिक कार्यालयबाट वितरण भइरहेको छ। कोरोना महामारीले देशभर सहजै रूपमा पुस्तक पठाउन र वितरण गर्न भने केही समस्या भएको, तर सरकारले तोकेकै समयमा विद्यालयमा पुस्तक पुर्याइने जनाइएको छ। कोरोना संक्रमणको जोखिमका कारण अहिले पुस्तक पसल बन्द रहेकाले बिक्री वितरणमा भने केही समस्या आएको छ। नेपाली सेनाको नेतृत्वमा भएको सफा हिमाल अभियान अन्तर्गत 27,671 किलो फोहोर तथा 4वटा शव सङ्कलन गरिएको छ। वैशाख 2 गतेदेखि जेठ 15 गतेसम्म सञ्चालन गरिएको सफा हिमाल अभियान 2021 का क्रममा विभिन्न हिमालबाट कुहिने र नकुहिने गरी 27,671 किलो फोहोर सङ्कलन गरिएको नेपाली सेनाले जानकारी गराएको छ। सो क्रममा सबैभन्दा बढी फोहोर सगरमाथाबाट सङ्कलन भएको थियो। सङ्कलित मध्ये अहिलेसम्म 12,995 किलो फोहोर व्यवस्थापन वा पुनः प्रयोगका लागि हस्तान्तरण गरिएको छ। शनिबार सैनिक मुख्यालयमा भएको समापन समारोहमा हिमाल सफाईमा खटिएकाहरूलाई प्रशंसापत्र प्रदान गरिएको थियो भने टोली लिडरहरूले झण्डा हस्तान्तरण गरेका थिए। यस वर्ष हिमाल सफाईका लागि नेपाली सेनाका 43 तथा सेवा प्रदायक संस्थाले उपलब्ध गराएका 69 जना शेर्पा सहभागी भएका थिए। वन तथा वातावरण मन्त्रालय, पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विभाग सहित सरोकारवाला निकायसँगको सहकार्यमा सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयको व्यवस्थापनमा हिमाल सफाई अभियान सञ्चालन भएको थियो। हामी निरन्तर न्यूजमा छौं। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण दिनभर जसो नै मौसम बदली भएको र देशका पहाडी क्षेत्रमा हल्का पानी परेको मौसमविदले बताएका छन्। आज राति पनि पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली रहनेछ भने प्रदेशका 1-2 ठाउँमा मेघगर्जन सहित हल्का पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। आइतबार पनि मौसम आंशिकदेखि सामान्य बदली भई फाटाफुट्टा पानी पर्ने मौसमविदको भनाइ छ। सोमबारदेखि भने प्री मनसुन थप सक्रिय हुने र देशका धेरै ठाउँहरूमा पानी पर्ने सम्भावना छ। मनसुन सुरु हुने समय नजिकिएकोले मौसमी गतिविधि पनि थप सक्रिय हुँदै जाने मौसमविदको भनाइ छ। यसले गर्दा देशका धेरै ठाउँमा पानी पर्ने पूर्वानुमान गरिएको छ। नेपालमा जुन 10 देखि मनसुन सक्रिय हुने गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्रीमण्डल पुनर्गठन गरेपछि नेकपा एमालेका धेरै मन्त्रीहरू बाहिरिएका छन्। ओली सरकारमा प्रभावशाली भूमिकामा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि बाहिरिएका छन्। ओली नेतृत्वको सरकारमा रहेका अन्य मन्त्रीको बहिर्गमनलाई धेरैले चासो दिएका छैनन्, तर गेवालीले भने मन्त्रीबाट बाहिरिसक्दा पनि धेरैको चासोमा छन्। एक रिपोर्ट। नेपाली राजनीतिमा सबैभन्दा खड्किरहने विषय पारदर्शिता हो। कुनै पनि सार्वजनिक पद धारण गर्दा र बाहिरिँदा सम्पत्ति विवरण सार्वजनिक हुनै पर्छ। तर विडम्बना, नेपालमा सकभर सम्पत्ति विवरण नै नबुझाउने र बुझाउँदा पनि नक्कली विवरण बुझाउने चलन ओपन सेक्रेट छ। उच्च निकायका पदाधिकारीहरूले चाहिँ नि विशेष गरी जुन मन्त्रीजीहरूले नै उहाँहरूले चाहिँ नि आफ्ना विभिन्न कार्यक्रममा चाहिँ सार्वजनिक गर्नुपर्छ भनिदिने, अनि क्याबिनेटबाट पनि चाहिँ यसलाई एउटा सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता राख्ने, तर सार्वजनिक नगर्ने र बारम्बार सम्बन्धित निकायहरूले सम्पत्ति विवरण माग्दा पनि नदिने त्यो स्थिति चाहिँ रह्यो। यसले गर्दा एउटा अटेरीपन बढ्दै गयो। केही समय अघि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सम्पत्ति विवरणमा सामसुङको आइफोन उल्लेख गरेको घटना होस् वा ठूला व्यापारी भन्दा सैलको जीवन बाँचिरहेका पुष्पकमल दाहालले बुझाएको सम्पत्ति विवरण, वा काङ्ग्रेस, एमाले, माओवादी र जसपाका नेताहरूले मन्त्री बन्दा बुझाउने विवरण नागरिकले खासै पत्ताइरहेका भने छैनन्। दाइजो प्रथाको धुरन्धर विरोध गर्ने नेताहरू नै सयौं तोला सुन र जग्गा जमिन दाइजोमा प्राप्त भएको सगर्वा सम्पत्ति विवरणमै उल्लेख गर्ने गर्छन्। मन्त्रीहरूको जो सार्वजनिक पद धारण गर्छन् उनीहरूले गएपछि सम्पत्ति विवरण पहिले कति पेश गरेको थियो, पछि कति फरक भयो भनेर दिने, सार्वजनिक गर्नुपर्ने यो नियमित काम हो।
अब यो नियमित काम गर्दा पनि प्रदीप गेवालीको वाहवाही भएको छ, प्रशंसा भएको छ, किनभने कसैले पनि गरेन। हो यो गर्नुपर्ने उनीहरूको कर्तव्य, उनीहरूको नैतिक दायित्वको काम पनि गरेनन्। शुक्रबार सरकारबाट धेरै मन्त्री बाहिरिए पनि परराष्ट्र मन्त्री प्रदीप गेवालीले मात्र पदबाट हट्नासाथ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरे। सामाजिक सञ्जाल मार्फत गेवालीले 3.25 वर्ष मन्त्री रहँदा विदेश भ्रमण बापतको लेभी 3,14,000 र पारिश्रमिक बापतको लेभी 6,20,000 गरी जम्मा 9,34,930 पार्टी खातामा जम्मा गरेको बताएका छन्। पारिश्रमिकको कर कट्टी बापत 3,72,891 रुपैयाँ सरकारी कोषमा दाखिला भएको उल्लेख गरेका छन्। यसबाहेक आफ्नो बैंक खातामा 7,41,775 बचत रहेको र मन्त्री हुँदा 200 जति पुस्तक थपिनु बाहेक सम्पत्ति विवरणमा कुनै फेरबदल नभएको गेवालीले प्रश्न पारेका छन्। मन्त्रीबाट हटे लगतै मन्त्रीको सरकारी निवासबाट शनिबार बाहिरिएका छन्। तर पद गइसक्दा पनि ओली नेतृत्वकै सरकारका मन्त्रीहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा, दावा लामा र गौरीशङ्कर चौधरीले मन्त्री क्वार्टर नै छाडेनन्। सम्भावना बोकेका र पारदर्श ठानिएका नेताहरू योगेश भट्टराई र घनश्याम भूषाल पनि मन्त्रीबाट बाहिरिँदा सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। उसो त प्रधानमन्त्री ओलीकै यो 3 वर्षको अवधिमा कति कमाई भयो विवरण सार्वजनिक गरिएको छैन। ओली नेतृत्वकै सरकारमा यसअघि पुनर्गठित मन्त्रीमण्डलका 12 मन्त्रीको सम्पत्ति विवरण 2 महिना बितिसक्दा पनि सार्वजनिक भएन। त्यस्तै अन्य मन्त्रीहरूको पनि विवरण प्राप्त भएको भनिए पनि लामो समय विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै थन्किएको थियो। गत पुस 5 गते प्रतिनिधि सभा विघटनको 5 दिनपछि प्रधानमन्त्री ओलीले एक राज्य मन्त्री सहित 11 जनालाई मन्त्री बनाए। उनीहरूले मन्त्री पद सम्हालेको 3 महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक गरेनन्। त्यसरी सम्पत्ति विवरण नबुझाउनेमा तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणिचन्द्र थापा, श्रम मन्त्री गौरीशङ्कर चौधरी, कानुन मन्त्री लीलानाथ श्रेष्ठ, सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्ना, वन मन्त्री प्रेमबहादुर आले, महिला मन्त्री जुली कुमारी महतो, युवा तथा खेलकुद मन्त्री दावा तामाङ र उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री विमला विक थिए। मन्त्री पदमा नियुक्त भएको 60 दिनभित्रै सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। अब बिजनेस न्यूज। 24 बिजनेस का साथ में मेरो देश मेरो जगदम्बा सिमेन्ट, मार्बल, फ्लोगार्ड प्लस सीपीवीसी एन्ड लीड फ्री पाइपिङ सिस्टम। सकारात्मक सोचौं, सुरक्षित रहौं। हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नियो वाटर प्युरिफायर्स, थोपा थोपामा शुद्धता। नियो क्वालिटी लिभिङ। धान खेती सुरु हुनै लाग्दा देशका अन्य जिल्लामा झैं दाङमा पनि रासायनिक मलको अभाव देखिएको छ। सहज रूपमा आपूर्ति हुनुपर्ने रासायनिक मल माग अनुसार आपूर्ति हुन नसकेपछि मल राख्ने गरेको कृषि सामग्रीका गोदामहरू रित्तै छन्। मलको अभावमा किसानहरू खेतमा पस्ने आँट गरेका छैनन् भने यस वर्ष पनि मल अभावमा गत वर्षकै जस्तो नियति भोग्नुपर्ने हो कि भन्ने चिन्ताले किसानलाई सताएको छ। एक रिपोर्ट। खेतीपातीको समय सुरु हुँदा पनि सरकारले पर्याप्त मात्रामा अनुदानको मल उपलब्ध नगराउँदा विगतका वर्षहरू जस्तै यस वर्ष पनि दाङमा रासायनिक मलको अभाव देखिएको हो। यो अभाव लामो समयसम्म रहेमा यस वर्ष किसानहरूले खेतमा चाहिने आवश्यक रासायनिक मल पाउने सम्भावना कम छ। मल त अब गएको वर्ष पनि खेतीपाती गर्ने बेलामा मल नपाएर हाहाकार भएर भनेको बेलामा हामीले के अरे धान खेती अथवा कृषिको लागि समस्या परे सर। अहिले पनि अब त्यस्तै समस्या परिरहेको छ। भनेको बेला मल पनि पाउँदैन, न डिएपी पाउँछ न युरिया पाउँछ। किसानको लागि चाहिँ खेतीपाती एकदमै सुरु भएको छ। त्यति मात्र होइन, अहिले चाहिँ कोभिडको कारणले गर्दा पनि सहरमा र बजारमा पनि आउने नभएको कारणले गर्दा गाउँघरमा एकदमै खेतीको चटारो परेको छ। तर चटारो परे तापनि के भएको छ भन्नुहुन्छ भने किसानहरूलाई, यो देशको किसानहरूलाई चाहिँ
मलको अभावले गर्दा एकदमै किसानलाई फरक परिरहेको छ। यता कृषि सामग्री केन्द्रका अधिकारीहरूले भने माग अनुसारको आपूर्तिका लागि पहल भइरहेको र छिट्टै सहज हुने दावी गरेका छन्। सरकारले किसानको मागको आधारमा मल उपलब्ध गराउन नसक्दा मलको वर्षेनी अभाव हुने गरेको कृषि सामग्री केन्द्र तुलसीपुरका प्रमुख तीर्थराज न्यौपानेले बताए। कृषि केन्द्रले बजार मूल्यभन्दा 70% सस्तोमा मल बिक्री गर्ने भएकोले मलको माग अत्याधिक हुने गरेको उनले बताए। हिजोको मितिसम्म बिक्री गरेको मलका 1514.850 मेट्रिक टन युरिया बिक्री गरेको छ। त्यस्तै 1402.150 मेट्रिक टन डिएपी बिक्री गरेको छ। 89.650 मेट्रिक टन पोटास बिक्री गरेको छ भने त्यस कार्यालयमा हिजोसम्म 195.650 मेट्रिक टन युरिया मौजूद रहेको छ, जो आज बिक्री भइरहेछ। अहिले कृषि केन्द्रमा मल पूर्ण रूपमा सकिएको छ। यस वर्षको धान खेतीका लागि कृषि सामग्री केन्द्र तुलसीपुरले 2036.80 मेट्रिक टन युरिया बिक्री गरिसकेको छ। यस्तै 2046 मेट्रिक टन डिएपी बिक्री गरिसकेको छ। तर दाङमा 40,000 मेट्रिक टन वर्षेनी आवश्यक हुन्छ। गोराईले 1514 मेट्रिक टन युरिया र 1402 मेट्रिक टन डिएपी मात्रै बिक्री गरेको छ। यसैगरी लमहीले 1023 मेट्रिक टन युरियन र 1129 मेट्रिक टन डिएपी बिक्री गरेको छ। तुलसीपुर शाखाले छिमेकी जिल्ला सल्यान र घोराई शाखाले रुकुम जिल्लाको आपूर्ति पनि गर्ने गरेको छ। न्युज 24 का लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्डमा आयोजना हुने भाइटालिटी T20 ब्लास्ट क्रिकेट प्रतियोगिता गुमाउने भएका छन्। बेलायतको भिसा ढिला आएका कारण सन्दीपले भाइटालिटी ब्लास्ट गुमाउने भएका हुन्। सन्दीपका म्यानेजर रमण शिवाकोटीले भिसा र क्वारेन्टिनका कारण प्रतियोगिता गुमाउने जानकारी दिए। सम्झौता अनुसार सन्दीप 26-27 मे भित्र प्रतियोगिताका लागि पुगिसक्नु पर्ने थियो, तर अब क्वारेन्टिन बस्दा नै 5देखि 6 खेल सकिने भएकाले सन्दीपले प्रतियोगिता गुमाउने भएका हुन्। भाइटालिटी ब्लास्ट जुन 9 देखि 18 सेप्टेम्बरसम्म हुने तालिका छ। सन्दीप वोर्सेस्टरसायर र्यापिड्समा अनुबन्धित भएका थिए। उनी पहिलो पटक यस प्रतियोगिता खेल्ने तयारीमा थिए। भाइटालिटी ब्लास्ट खेल्न नपाए पनि सन्दीप अर्को प्रतियोगिता द 100 क्रिकेटका लागि भने इङ्ल्यान्ड जाने भएका छन्। सन्दीपले खेल्ने द 100 जुलाई 22बाट हुने तालिका छ। उनी ओभल इन्भिन्सिबलबाट द 100 खेल्ने भएका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उप प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगतै देशलाई बहुल राष्ट्रिय राज्यमा लैजाने भन्दै राजेन्द्र महतोले दिएको अभिव्यक्ति विवादमा महतोको मुक्ति आन्दोलनमाथि चौतर्फी प्रश्न उठ्यो। निर्वाचन घोषणा भएपछि मन्त्री परिषद पुनर्गठन गर्नु निर्वाचनको प्रक्रिया र पद्धतिमाथिको प्रहार भएको विज्ञहरूको भनाई। सैद्धान्तिक रूपमा चुनावी सरकार पुनर्गठन हुन नसक्ने। सरकारबाट बाहिरिँदै गर्दा प्रदीप गेवालीले सम्पत्ति विवरण बुझाएर देखाए नैतिकता। सम्पत्ति विवरण बुझाउन प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरू अझै उदासीन। बर्दियाका सीमावर्ती गाउँ बस्तीमा रोकिएर भारतीय सुरक्षाकर्मीको ज्यादती। हतियार सहित प्रवेश गरी नेपालीलाई लुट्ने र पिट्ने क्रम जारी। भूमिमा छौँ, आफ्नै उस भएको कारणले हामीले चाहिँ उसलाई चाहिँ अब दिने कुरा पनि रहेन। र कोरोना महामारीले काम र वामविहीन बनेका चितवनका हात्तीहरू विस्थापित हुँदै खर्च टार्न नसकेपछि नेपालका हात्तीहरू भारतमा बेचिँदै। हात्ती 2 वर्षदेखि कोरोनाको कारणले 2 वर्षदेखि हात्ती पाल्न नसक्ने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारले बजेट मार्फत ढुङ्गा गिटी र बालुवा भारतलाई बेच्ने भन्दै गरेको निर्णय कस्तो लाग्यो? ठिक हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई
फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।